नमस्कार। आज मिति 2078 कार्तिक 5 गते शुक्रबार। प्रस्तुत छ नेपाल कोजमा रहेका समाचारका केही हाइलाइट्स। प्रधानमन्त्री शेरबहादुर देवालले बाढी पहिरो पीडितका लागि सरकारले राहत प्याकेज ल्याउने बताउनु भएको छ। आज बिहान कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देवालले काठमाडौँ फर्किएपछि राहत प्याकेज घोषणा गर्ने बताउनुभयो। सर्वोच्च अदालतमा पूर्व मन्त्री तथा नेपाली काँग्रेसका नेता मोहम्मद आफताब आलमको मुद्दामाथि सुनवाईका लागि आज पेशी तोकिएको छ। हिरासतमा रहेका आलमले जमानतमा रिहाईका लागि माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग समेत गरेको मुद्दा उनीमाथि छ। विराटनगर विमानस्थल भोलि शनिबारदेखि खुलाउने तयारी भएको छ। पानीका कारण जलमग्न भएपछि विमानस्थल बन्द गरिएको थियो। आजबाट विमानस्थल सफा गर्ने र सम्भव भएसम्म भोलिबाट खुल्ला गर्ने तयारी भएको विमानस्थलका प्रमुख उत्सव राज खरेलले जानकारी दिनुभयो। महाकाली नदीको निर्माणाधीन पुल जोड्ने पहुँच मार्ग अन्तर्गत निर्माण गरिएको कालोपत्रे सडक बग्नुको कारणबारे छानबिनको माग गरिएको छ। गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरी सडक निर्माण गरिएको गुनासो आएको भन्दै राजनैतिक दल र तिनका भातृ संगठनले छुट्टा छुट्टै रूपमा विज्ञप्ति जारी गरी छानबिनको माग गरेका हुन्। वैदेशिक रोजगारीका लागि भन्दै दुबई गएर अलपत्र परेका पर्साको बहुदर माई नगरपालिका घर भएका 7 युवा उद्धार पश्चात फर्किएका छन्। बहुदर माईका नगर प्रमुख नितेन्द्र शाहको पहलमा दुबईमा अलपत्र परेका युवालाई सकुशल घर फर्काइएको हो। जल तथा मौसम विज्ञान विभागले नेपालमा हाल असर गर्ने उल्लेखनीय मौसम प्रणाली नरहेको जनाएको छ। आज दिउँसो प्रदेश 1-2 बागमती र गण्डकी प्रदेशमा सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेप्से यो साता 2556.95 अङ्कमा सीमित भएको छ। सेन्सिटिभ इन्डेक्स पनि 483.39 अङ्कमा सीमित हुन पुगेको छ। कुल 221 कम्पनीको 187,587 पटकको कारोबारमा यो साता 3,53,20,189 किता सेयर किनबेच भएका छन्। नेपाली बजारमा आज छापावाला सुन प्रतितोला 91,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज तेजावी सुन 91,200 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी आज तोलाको 1,250 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना महामारीले विश्वमा झन्डै 180,000 स्वास्थ्य कर्मी तथा कामदारको मृत्यु भएको बताएको छ। संगठनका अनुसार गत वर्ष जनवरीदेखि यो वर्षको मे महिनासम्म कम्तीमा 80,000 बढीमा 180,000 स्वास्थ्य कामदार कोरोना संक्रमणबाट मारिएका छन्। आइसिसी T20 विश्वकप क्रिकेटमा आज 2 खेल हुँदैछ। शारजाह क्रिकेट स्टेडियममा हुने पहिलो चरणको समूह ए अन्तर्गतको पहिलो खेलमा आयरल्यान्डले नामिबियासँग दिउँसो 4:15 खेल्नेछ भने दोस्रो खेलमा बेलुका 8:15 श्रीलङ्का र नेदरल्यान्ड्स खेल्नेछन्। हवस् त, नेपाल खोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।